स्थानीय तहमा अधिकार गयो त्यसकारण स्थानीय तहले नै गर्छ भन्ने सोचाइमा हामी रह्यौँ भने हाम्रो संघीयता धराकमा पर्ने खतरा छ। त्यसकारण स्थानीय तहमा जाने वित्तीय स्रोतको हस्तान्तरण सँगसँगै उसले गर्न नसक्ने प्रवृत्तिको काम केन्द्रीय सरकारले कुन कुन गरिदिने हो र त्यो गर्नको निम्ति हामीलाई एउटा प्राविधिक क्षमतायुक्त प्राविधिक शक्तियुक्त कुन संरचना जरुरी छ त्यसले केन्द्रमा के गर्छ प्रदेशमा के गर्छ र प्रत्येक स्थानीय तहमा त प्राविधिक शाखा हुन्छन् नै तर त्योभन्दा पनि एउटा स्थानीय तहभन्दा ठुलो क्षेत्र ओगट्ने विषयवस्तुलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने विषयलाई हामीले छिटै निर्णयमा पुर्याएनौँ भने यसले फेरि भोलि एउटा अहिले प्रारम्भ भएको एउटा विकासको गति पनि अवरुद्ध हुने खतरा पनि सँगसँगै छ। यो चाहिँ नगर विकास समिति खारेज गर्ने सैद्धान्तिक सहमति भएछ। मलाई लाग्छ यो मन्त्रालयको करिब करिब 18 वर्षदेखिको एजेन्डा हो। बल्ल त्यो आज सैद्धान्तिक सहमति भयो। हामीले एकजना प्रतिनिधि यहाँबाट दिने 7 दिनभित्रमा त्यो घोषणा गर्ने गरी तयारी भएको छ। भनिसकेपछि अब अलिकति प्रारम्भ भएछ नि। हामी 1 हप्ता 10 दिन 15 दिनभित्रमा अब जिल्ला स्तरीय संरचना मात्रै भएका केन्द्रीय स्तरका कार्यहरू जो भोलि सङ्घीय संरचनामा जिल्लामा चाहिँदैन प्रदेशको पनि जिल्लामा संरचना हुँदैन भने त्यस्ता कार्यालयहरू खारेजै गर्नुपर्छ भन्ने पक्षमा छ। कृषि अफिस पनि रहने अनि कृषिको काम गाउँपालिकाले गरेन पनि भनिरहने हुन्छ र शिक्षाको काम नगरपालिकामा दिने अनि शिक्षा हेर्न जिसिए बसेको पछि के हेर्ने कसले के हेर्ने हामीले के गर्यौँ भने काम चाहिँ दियौँ तदनुसारका संरचनाहरूको हस्तान्तरण र खारेजीको प्रक्रिया अगाडि बढाउन सकेनौँ। त्यसलाई पनि हामीले अलिकति राम्रो ढङ्गले हेर्नुपर्ने अवस्था छ। सवारी साधन लगायत अलिकति सुविधाको विषय अत्यन्त पेचिलो भनेर आइन्छ। प्रत्येक दिन मलाई सम्पर्क गर्नुहुने कार्यकारी अधिकृत र लेखा अधिकृतहरूले यस्तो खाले चेक काट भनेर भनिएको छ काटौँ कि नकाटौँ यस्तो खाले डिसिजन लेख भनिएको छ लेखौँ कि भागौँ भन्ने जब फोन आउन थाल्छ यो एउटा व्यवस्थापनको निम्ति ठुलो चुनौती हुन्छ।